निजी स्तरबाट सञ्चालित एफएम रेडियोहरूको सामूहिक आवाज एभोल्युसन भोइस अफ रेडियो। नमस्कार। देशैभर सञ्चालित एफएम रेडियो बीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति कार्यक्रम भोइस अफ रेडियोमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। यो कार्यक्रम काठमाडौँ उपत्यकाका 11वटा एफएम रेडियोका साथै देशैभरि सञ्चालित अधिकांश एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। समृद्ध र सचेत समाज निर्माणका लागि आम नागरिकका साथ अगाडि बढ्ने उद्देश्यबाट प्रारम्भ भएको यस अभियानमा समय र परिस्थितिको माग बमोजिम विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत हुँदै आएको छ। आजको कार्यक्रममा भारतले अतिक्रमण गरेको नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक भएसँगै सिर्जित विवाद समाधानका निम्ति द्विपक्षीय र त्रिपक्षीय वार्ता जरुरी भएको विज्ञहरूको भनाई। एउटा द्विपक्षीय वार्ता गर्ने, दोस्रो त्रिपक्षीय वार्ता गर्ने, किनकि लिम्पियाधुरा भनेको इन्डिया, चाइना, नेपाल तिनकै जोडिने ठाउँ हो। भारत र नेपाल बीचको सीमा विवाद बढ्दै गए, अन्तर्राष्ट्रिय कानूनको सहायता लिनुपर्ने कानूनविदको सुझाव। युएन चार्टरको धारा 35(1) ले के भन्छ भने कुनै पनि देशको बीचमा यदि डिस्प्युट एराइज हुन्छ भने त्यो देशले के छ भने इट्स अ ड्युटी टु पिसफुली सेटल दैट डिस्प्युट। संविधानविद दिनेश त्रिपाठी र सीमा विवादबारे नेपाली नागरिकहरूको बुझाइ कस्तो छ, यी विषयहरू समेटिनेछन्। सुरुमा भने नेपाल लगायत विश्वमा कोरोना भाइरस कोभिड-19 को संक्रमणको आजसम्मको अवस्था कस्तो छ, कोभिड-19 विशेषका साथ साथी प्रतीक नेउपाने। कोरोना अपडेट। नेपालमा पुनः 36 जना कोरोना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 484 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान कोशी अस्पतालमा गरिएको परीक्षणका क्रममा 36 जना संक्रमित फेला परेका हुन्। हालसम्म नेपालमा कोरोना संक्रमणकै कारण 3 जनाको मृत्यु भइसकेको छ। यसैबीच वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार गराइरहेका 71 जना कोरोना संक्रमित मध्ये 9 जना आज डिस्चार्ज भएका छन्। उनीहरूको पछिल्लो 2वटा रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको डाक्टर उदयनारायण सिंहले जानकारी दिनुभयो। डिस्चार्ज हुनेहरूमा पर्सा र रौतहटका 3 जना, बाराका 2 जना र 1 जना भारतीय नागरिक रहेका छन्। आज 9 जना डिस्चार्ज भएसँगै नारायणी अस्पतालमा उपचाररत संक्रमितको संख्या 62 रहेको छ। अन्य 25 जना संक्रमित भने गण्डक कोभिड अस्पतालमा उपचाररत रहेका छन्। कतारमा कोरोना भाइरसबाट संक्रमित हुने नेपाली कामदारको संख्या 6911 जना पुगेको छ। मे 19 सम्मको विवरण अनुसार 1 जना नेपालीको मृत्यु भएको छ। कतारको जनस्वास्थ्य मन्त्रालयका अनुसार संक्रमित 35,631 जना मध्ये नेपाली समुदाय दोस्रो नम्बरमा रहेको छ। सबैभन्दा बढी भारतीय कामदार 11,018 जना रहेका छन् भने तेस्रोमा बंगलादेशी 5,589 जना रहेका छन्। संक्रमित मध्ये 43% न्यून तलबमा काम गर्ने कामदार रहेका छन्। कतारले मैजर हेल्थ सेन्टर, रुवाड अल खलिल हेल्थ सेन्टर, उमसलाल हेल्थ सेन्टर र अल गरफा हेल्थ सेन्टरबाट कोरोना परीक्षण भइरहेको जनाएको छ। कतारका लागि नेपाली राजदूत नारदनाथ भारद्वाजले उपचारमा नेपालीहरूलाई कुनै विभेद नरहेको बताउनु भएको छ। श्रोता, तत्कालीन नेपालको सरकारको स्पष्ट नीतिको अभावमा विगत 5 दशकदेखि नेपालको नक्सामा नअटाएको नेपालको सुदूरपश्चिमतर्फको विकट क्षेत्र लिपुलेक, कालापानी र लिम्पियाधुरा अहिले नेपालको नक्सामा समेटिएको छ। लगभग 236 वर्ग किलोमिटर उक्त नेपाली जमिनमा भारतले सन् 1962 देखि नै आफ्नो सैनिक अखडा राख्दै आएको थियो। तर नेपालका राजनीतिक दलहरूले यसलाई राजनीतिक लाभका निम्ति मात्र प्रयोग गर्दै आए तापनि अहिले भारतले अतिक्रमण गरेको भूमिलाई समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक हुनु स्वागत योग्य कदम हो। साथी कृष्ण तिमल सिन्हाको रिपोर्ट। इस्यु अफ द डे।
नेपालका तत्कालीन सरकार तथा प्रशासकको अकर्मण्यताका कारण झण्डै 5 दशकसम्म नेपालको आधिकारिक नक्सामा नअटाएको नेपालको सुदूरपश्चिम प्रदेशको विकट उत्तरतर्फको लिपुलेक, कालापानी र लिम्पियाधुरा अहिले नेपालको नक्सामा समेटिएको छ। लगभग 335 वर्ग किलोमिटर उक्त नेपाली जमिनमा भारतले सन् 1962बाटै सैनिक अखडा राख्दै आएको थियो। तर यसलाई राजनीतिक दलहरूले लगातार सार्वजनिक खपतका निम्ति राजनीतिक एजेन्डा मात्रै बनाउँदै आए। त्यसैको आडमा भारतले अहिले मुलुकको राजनीतिक नक्सा मात्र निकालेन, त्यही नेपालको भूमिमा तिब्बतको धार्मिक स्थल मान सरोवर जोड्ने लिङ्क रोड बनाएर सञ्चालनमा ल्यायो। यहीँबाट सुरु भएको विरोध अनि तातिएको नेपालको राजनीतिकै परिणाम अहिले नेपाल सरकार पनि बृहत राजनीतिक सहमतिमा एक कदम अघि बढेको छ। मुलुकको आधिकारिक नक्सा जारी भएपछि संघीय संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना नीतिहरू आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए। तथ्य र प्रमाणले कालापानी, लिपुलेक सहितको क्षेत्र नेपालकै भएको पुष्टि गर्छ। ब्रिटिस सर्भेयर अफ इन्डियाले सन् 1927मा बनाएको नक्सामा पनि लिम्पियाधुराबाट निस्किएको नदी नै काली नदी भएको उल्लेख गरेको छ। यति मात्र होइन, भारतको सर्वेक्षण विभागले सन् 1856मा निकालेको नक्सामा पनि यो भूभाग नेपालको रहेको प्रष्ट देखाइएको छ। सन् 1856मा प्रकाशित नक्सालाई आधार बनाउँदा लिम्पियाधुरा मात्र होइन, हाल भारतीय पक्षले आफ्नो भूभागका रूपमा अर्थ्याउँदै आएको गुन्जी, नाभी अनि कुटी गाउँ समेत नेपालको हो भन्ने प्रष्ट हुन्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ। 2 नोभेम्बर 2019को दिनमा भारतले नयाँ नक्सा निकाल्यो। नयाँ नक्सा निकालेर नक्सामा नेपालको भूभाग अतिक्रमण गरेर लिपुलेक, कालापानी, लिम्पियाधुरा 372 वर्ग किलोमिटर भूभाग भारतको सरहदतिर पारेर नक्सा देखायो। त्यो बेलामा नक्सामा कागजमा देखाएको थियो। अब अहिले जमिनमा नै देखाउने कुरा सुरु गरेर हेर्नुहोस्। अब अहिले चाहिँ अब सडक बनायो। सडक बनाएर भनौँ अब यो पिथौरागढ नजिकैको घटियागढबाट लिपुलेक भन्याङको छेउसम्म लगभग गरेर 80 किलोमिटर भूभागको सडक बनायो। अग्रज नेपाली पत्रकार भैरव रिसालका अनुसार विक्रम सम्वत 2018 सालको नेपालको राष्ट्रिय जनगणनामा रिसाल आफै त्यस क्षेत्रको जनगणनाका निम्ति खटिएको प्रमाण सुरक्षित राखेर बस्नु भएको छ। तर यी तथ्य अनि प्रमाण बेवास्ता गर्दै भारतले आफ्नो राष्ट्रिय मानचित्रमा नेपालको जमिन समेटेपछि नेपाल सरकारले कुनै हालतमा नेपालले आफ्नो जमिन 1 इन्च पनि नछाड्ने र राष्ट्रियताको प्रश्नमा गरिने गुलामी कुनै हालतमा स्वीकार्य नहुने गर्भिलो जवाफ फर्काइसकेको छ। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्ट्रममा उभिएर दिएको यो जवाफले फेरि एकपटक नेपालका राजनीतिक दलहरू राष्ट्रियताको मुद्दामा एउटै बिन्दुमा उभिएका छन्। विक्रम सम्वत 2032 सालपछि पहिलो पटक नेपालको नक्सा आधिकारिक रूपमा कालापानी, लिपुलेक समेट्न सफल भएको छ। यसअघि सन् 1827 देखि 1856 सम्म भारतकै सहयोगमा छापिएका नेपालका नक्साहरूमा समेत लिपुलेक र कालापानी भारतले आफ्नो नक्सामा समावेश नगरी नेपालकै नक्सामा छाडिदिएको प्रमाण फेला परेको छ। तर जब 2065 सालमा नेपालमा भएको पछिल्लो राजनीतिक परिवर्तनकै रातमा भारतले आफ्नो नक्सा छाप्यो, तब कालापानी र लिपुलेक भारतको नक्सामा घुसाइएको हो। तर त्यसपछि पनि नेपालले यो विषय खरो रूपमा कहिल्यै उठाउन सकेन। उच्च राजनैतिक नेतृत्वले भारतलाई नेपाली जमिन मिच्न सहज परिस्थिति बनाइदिएपछि 2072 सालमा यही नेपालको जमिन भएर चीनसँग व्यापार गर्ने अनि मान सरोवर जाने बाटो बनाउने भन्दै भारतले चीनसँग द्विपक्षीय सम्झौता गर्यो। त्यसपछि भने यो कालापानी, लिपुलेकको विषय लगातार उठ्दै आएको छ।
जुन विवाद अहिले किवार कि पारको चरणमा पुगेको छ। यो अवस्थामा विज्ञहरूले भनिराखेका छन् आधिकारिक नक्सा सार्वजनिक गरिएको छ र यसले परिणाममुखी वार्ताका लागि अग्रसर हुनका लागि भारतलाई मनोवैज्ञानिक दबाब दिएको छ। अब यो अवस्थामा नेपालले कूटनीतिक माध्यमबाट विवाद समाधानका निम्ति सम्पूर्ण च्यानलहरू प्रयोग गर्न सक्नुपर्छ। भारतीय पक्षले आफ्नो भनी दाबी गरेको नेपालको जमिनको निकास ननिस्किएसम्म उच्च तहबाट भारतीय पक्षसँग निरन्तर संवाद गर्नुपर्छ। यही विवादकै बीचमा नेपालले सबै प्रमाण संकलन गरी सन् 1816 को सुगौली सन्धिमा हस्ताक्षर गर्ने बेलायतको इस्ट इन्डिया कम्पनी अर्थात् हालको बेलायत सरकारलाई कूटनीतिक नोट पठाउन सक्नुपर्छ। यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्न थप प्रमाण जुटाउन पनि नेपालका निम्ति यो महत्त्वपूर्ण कदम हो। भारतले परिणाममुखी वार्ताका निम्ति तत्परता नदेखाएमा तत्काल संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय अदालतमा मुद्दा अघि बढाउने तथा सुरक्षा परिषदमा छलफलको विषय बनाउने विकल्प बारे पनि नेपालले तयारी थाल्नुपर्छ। यी कदमले या त नेपालको स्वाभिमान इतिहासकै उच्च बिन्दुमा पुग्छ अथवा मुलुक दीर्घकालीन रूपमा कानुनी कूटनीतिक झमेलामा अल्झिन सक्छ। तर यो विषय अब व्यवस्थापन गर्नुको विकल्प छैन। नत्र कालापानी र लिपुलेकको यो समस्याले कुमाऊ र गढवाल जस्ता सुगौली सन्धि अघिको नेपाल भन्ने विषय समेत बहसमा ल्याउन सक्छ। किनकि विश्वको इतिहास मेटिएको छैन। कुमाऊ र गढवाल नेपालका पश्चिमका मल्ल राजाहरूले शासन चलाएको क्षेत्र हो र उनीहरूको शासन अन्त्य भएपछि नेपालले एकीकरण गरेको भूगोल हो, यो अतिक्रमण गरेको भूगोल थिएन। जुन भूगोल सन् 1950 को सन्धिपछि नेपालले फिर्ता पाउनु पर्ने थियो, अन्तर्राष्ट्रिय कानुनले दिएको नेपालको अधिकार हो। जसरी भारत स्वतन्त्र भयो, यी दुई प्रान्त स्वतन्त्र भएर नेपालका भूभाग बन्नुपर्ने कुरामा विवाद थिएन। तर तत्कालीन राणा शासकको राष्ट्रविरोधी एउटा धारकै कारण यी भाग नेपालको अधीनबाट गुम्न पुगेको हो। यो अवस्थामा नेपालका सन्दर्भमा चीनको भूमिका पनि पक्कै महत्त्वपूर्ण हुनेछ। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ एउटा द्विपक्षीय वार्ता गर्ने, दोस्रो त्रिपक्षीय वार्ता गर्ने। किनकि लिम्पिया झोडा भनेको इन्डिया चाइना नेपाल तिनकै जोडिने ठाउँ हो। वार्तालाप गर्ने। तेस्रो चाहिँ के छ भन्दाखेरि अङ्ग्रेजको पालामा सन्धि भएको हुनाले, सुगौली सन्धि भएको हुनाले तिमीहरूले भने कुन कार्य हो त्यो त्यहाँ जनताले किरो तिर्ने, कसलाई तिर्ने भन्ने कुरा उठाउँदाखेरि यो नेपालको भइसक्यो, नेपाललाई नि तिर्नु भन्यो। किरो तिरेको छ, जनसङ्ख्या जनगणना गरे कागज पत्र छ र चाहिँ चुनावको मतदाता लिस्ट तयार गरेर चुनाव गराएको छ त्यो ठाउँमा नेपालले। यो सबै प्रमाणहरू सहित एउटा श्वेत पत्र, व्हाइट पेपर निकाल्नु पर्छ। यो अर्थमा यो विवाद अन्तर्राष्ट्रिय कानुन अनुसार छिनोफानो गर्ने अवस्था आइहालेमा पनि कुमाऊ र नेपाल बीचको महाकालीमा रहेको जुन सिमाना छ त्यो सिमाना भारतले भने अनुसार तय हुने छैन। नेपालको खोसिएको भूमिमा त्यति बेला हामीले प्राप्त गरेको भूमि अहिलेको सिमानाको मुख्य आधार बन्नेछ। नेपालले यो मेरो सिमाना हो भनेर तोकेको ठाउँलाई भारतले अन्तर्राष्ट्रिय कानुन अनुसार स्वीकार गर्नुको विकल्प छैन। किनकि विज्ञहरूले भनिराखेका छन् 1947 मा भारत स्वतन्त्र हुँदाखेरि बेलायतको उत्तराधिकारीका रूपमा भारत उदाएको हो। त्यति बेला बेलायतले गरेका सम्पूर्ण सन्धि र सन्धिले तोकेका सिमानाहरू मान्न भारत अन्तर्राष्ट्रिय कानुनको मातहतमा अहिलेसम्म पनि बाँधिराखेको छ। त्यसैले आवेग र उत्तेजनामा आउने भन्दा पनि प्रमाण जुटाएर सुगौली सन्धिकै कारण गुमेका नेपालका भूमिमाथिको दाबीलाई नेपालले अब प्रस्तुत गर्न सक्नुपर्छ। यो उपयुक्त समय हो। श्रोता, कोरोना भाइरससँगै अहिले आम जनमानसमा नेपाल भारत बीचको सीमा विवाद पनि चर्चाको विषय बनेको छ। भारतले नेपालको सीमा अतिक्रमण गरेको घटना कुनै नौलो घटना होइन, तर वर्तमान सरकारले अतिक्रमण गरेको भूभाग सहित समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेपछि पनि यसको चर्चा झनै चुलिएको छ। अब देशको नेतृत्व पंक्तिमा रहेका नेताहरूले खुट्टा नकमाएको खण्डमा यसले एउटा निकास पाउने पक्का जस्तै भएको बुझाइ आम नागरिकको रहेको छ।
हामीले सीमा विवादबारे जनमानससँग उनीहरूको विचार बुझेका थियौं। सुनौ उनीहरूको भनाई जस्ताको तस्तै। भोइस अफ द डे। मेरो नाम इन्दिरा बस्नेत, ललितपुर थसीखेल। आफ्नो देशलाई सुरक्षित राख्नु पर्यो, सबै मिलेर एकजुट हुनु पर्यो। आफ्नो देश बेचेर खानु भएन। जुन नेता आए पनि बेचिरहन्छन्। अब लास्टमा गएर अब अरूको शरणमा पर्ने अवस्था पारेको छ जनतालाई। त्यस्तो गर्न भएन। अब आफ्नो सँगैको राष्ट्रहरूसँग मिल्न पर्यो। अब सुरक्षा कर्मीहरू, सैनिकहरू, प्रहरीहरू सबैलाई पालेर राखेका छन्। तिनीहरूलाई पनि त तैनात गरेर खटाउनु पर्यो। के को लागि पाल्ने त? देशको लागि, सुरक्षाको लागि त्यत्रा पालेका छन्। भनेको ठाउँमा पठाउनु पर्यो। गर्नु पर्यो नि युद्ध गर्नु पर्यो। आफ्नो देशको सुरक्षाको लागि पछि हट्न भएन, घुँडा टेक्नु भएन। कसरी हुन्छ? सङ्घर्ष गर्नु पर्यो। आफ्नो नेपाललाई बचाउनु पर्यो, जोगाउनु पर्यो। अब नेताहरू फुटेर होइन, एकजुट हुनु पर्यो। एकजुट भएर आफ्नो देशको सुरक्षा गर्नु पर्यो। कुनै देशले हेप्न नसकोस्। आफ्नो देश जनताले सबै मेरो यो सीमा यहाँसम्म छ भनेर भन्न पाउनु पर्यो, सक्नु पर्यो। परि आउँदाखेरि पछि नहट्ने। अब नेताहरू मात्र सक्दैन भने जनतालाई समेत पनि लाइमिली गरेर भए पनि आफ्नो सीमा क्षेत्र फिर्ता लिनु पर्यो। म मनोज थापा नुवाकोटबाट। यो सीमा विवाद हुनुमा हाम्रो राजनीतिक नेतृत्व नै मुख्य जिम्मेवार हुनुहुन्छ। समयमा नै समस्याको समाधान गरेको भए सायद आज यो अवस्था आउने थिएन। त्यसकारणले गर्दाखेरि हिजो नक्सामा किन समेटिएन, आज समेटिएको छ। अब अन्तर्राष्ट्रिय रूपमा सीमा विवादलाई लगेर राष्ट्रसङ्घमै लगेर अब समस्याको समाधान गर्नुको विकल्प देखिँदैन। यसको लागि राजनीतिक नेतृत्वले खिचातानी गर्ने भन्दा पनि, आफ्नो स्वार्थका लागि गर्ने भन्दा पनि अब देशका लागि सारा नेपाली एकजुट हुनुपर्छ र यसको नेतृत्व चाहिँ राजनीतिक नेतृत्वले लिएर सारा जनता एकजुट भएर अब देशको रक्षा खातिर अब अगाडि बढ्नुपर्छ। म धनकुमार थापा मगर। म चाहिँ साधारण ज्यामी काम गर्छु। अब सीमा मिची राखिएको छ, त्यो चाहिँ हामीले पाउनुपर्छ भन्ने मैले चाहिँ भन्न चाहन्छु होइन। अब नेताहरूले चाहिँ के गर्नु पर्यो भने छिटोभन्दा छिटो उनीहरूमाथि चाहिँ के राखेर हुन्छ होइन, पहल गरिदिनु पर्यो। हामीलाई चाहिँ आफ्नो सिमाना चाहिँ हामीलाई नेपालीलाई चाहियो भन्न चाहन्छु म चाहिँ। ईश्वरी बस्नेत ग्वारको। अब हाम्रो देशको नेताहरूलाई झगडा गरेर खुर्सी तानातान गर्दैमा ठिक्क हुन्छ, बेच्दैमा ठिक्क हुन्छ। अब हाम्रो भनाइ चाहिँ सबैजना मिलेर एकजुट भएर दबाब दिनु पर्यो भारतलाई हाम्रो सीमा फिर्ता गर्नुको लागि। त्यसरी नै अब पहिला कति मिटिसक्यो, अब यो चाहिँ नजाओस् भन्न चाहन्छु म चाहिँ। यो चाहिँ फिर्ता ल्याउनु पर्यो जसरी पनि। अब देशको बारेमा सोचेको भए पनि अनि देशको बारेमा कहिले नसोच्ने नेताहरू आफूलाई खानुलाई मात्रै सोच्नुहुन्छ। उहाँहरूले आफ्नो लागि के गर्ने भनेर मात्रै सोच्नुहुन्छ। त्यही भएर पनि होला देशको बारेमा सोच्नुभयो भने सायद निकाल्नुहुन्छ होला फिर्ता। म सुरेन श्रेष्ठ, ललितपुर भारतदेखि। जुन अहिले नेपालमा भइरहेको सीमा विवाद, जुन अहिले नेपाल सरकारले जुन ल्याइरहेको छ नयाँ नक्सा, अब त्योलाई पनि अब उ गर्नको लागि अब नेपाल मन्त्री स्तरीय प्रधानमन्त्री स्तरीय बसेर चाहिँ जुन उ गर्नुपर्छ, जुन सल्लाह दिन चाहन्छु। प्रधानमन्त्री टु प्रधानमन्त्री मिटिङ बसेर जुन सीमा विवाद चाँडै अन्त्य गरोस् भन्न चाहन्छु म। श्रोता, भारतले नेपालको भूमि अतिक्रमण गरी सडक निर्माण गरे पश्चात नेपालभित्रै भारतको चर्को विरोध भएको छ। यसको लगत्तै नेपालले भारतले अतिक्रमण गरेको भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। स्वाभाविक रूपमा यसले भारतलाई चिडाएको छ। भारतले अतिक्रमण गरेको भूमि आफ्नो भएको दावी गरिरहेका बेला यसको कानुनी समाधान चाहिँ के हुन्छ भनेर साथी आरसी रेग्मीले वरिष्ठ अधिवक्ता एवं संविधानविद दिनेश त्रिपाठीलाई सोध्नु भएको थियो। विशेषज्ञको आवाज। युएन चार्टरको धारा 33(1) के भन्छ भने कुनै पनि देशको बिचमा यदि डिस्प्युट एराइज हुन्छ भने त्यो देशले के छ भने इट्स अ ड्युटी टु पिसफुली सेटल द डिस्प्युट। जस्तो इन्टरनेसनल कोर्ट अफ जस्टिसले निकारागुआ भर्सेस युएस केसमा के बोल्यो भने कि ड्युटी टु पिसफुल सेटलमेन्ट कुनै पनि चाहिँ के छ भने यो उसमा जान मिल्दैन। धारा 33(1) के भन्छ भने पिसफुल त्यसले सेटलमेन्ट कसरी हुन्छ डिस्प्युटको त्यसको चाहिँ के छ भने तोकेको छ। जस्तो नेगोसिएसनबाट हुनुपर्छ, इन्क्वायरी अर्थात् के छ भने त्यो एक्सपर्टहरू राखेर त्यो फ्याक्ट फाइन्डिङ गर्न सकिन्छ, त्यसबाट हुन्छ। त्यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय अदालतभन्दा जानुभन्दा अगाडिका प्रोसेसहरू हुन्।
त्यसपछि के हुन्छ भने मध्यस्थता पनि हुन सक्छ। दुईटै देशलाई एउटा मानेको कुनै एउटा अन्तर्राष्ट्रिय समुदायले मध्यस्थता पनि गर्न सक्छ। आर्बिट्रेसन पनि हुन्छ, दुईटै देशको सहमतिमा चाहिँ आर्बिट्रेसन पनि बन्न सक्छ र अन्तर्राष्ट्रिय अदालतको कुरो चाहिँ अलिकति पछिको कुरा हो। यो सबै प्रोसेसहरू चाहिँ के छ भने पुरा गर्नुपर्ने हुन्छ, पुरा गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसपछि के छ भने कानुनले उपाय छ, तर एउटा कुरा के छ भने कानुनले नै एउटा के भन्छ भने पिसफुल सेटलमेन्ट अफ डिस्प्युटको कुरा गर्छ इन्टरनेसनल लले, नट टु ब्रिच द पिस। इन्टरनेसनल अर्डरमा चाहिँ के छ भने त्यसलाई डिस्टर्ब नगर, त्यसलाई चाहिँ के छ भने पिसलाई डिस्टर्ब नगर। र एउटा चाहिँ के छ भने अहिलेको सिस्टम भनेको ग्लोबल सिस्टम भनेको रुल बेस्ड सिस्टम हो। अन्तर्राष्ट्रिय कानुनले चाहिँ गभर्न गरिरहेको छ। त्यसमा अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ अब सबैले मान्नुपर्छ, सबै राष्ट्रले मान्नुपर्छ। र अब यसमा चाहिँ के हो भने अब नेपाल र भारतको यो एउटा अब आउटस्ट्यान्डिङ यो प्रब्लम देखियो र यसलाई पहिला चाहिँ के हो भने जसरी पनि हामीले एउटा संवादको वातावरण बनाउनु पर्यो, नेगोसिएट गर्नु पर्यो, यसलाई अन्तर्राष्ट्रिय जनमत पनि हामीले तयार गर्न सक्नु पर्यो। जस्तो हामीसँग अहिले त कालापानी लिपुलेक, लिम्पियाधुरा र धेरै वर्ष अगाडि नै भारत र चीनको सम्झौता भए बमोजिम नै जुन प्रक्रिया अगाडि बढ्यो, अहिले चर्को र पेचिलो बहसको सन्दर्भ यो बनेको छ। तर यद्यपि हाम्रो अन्य 53वटा ठाउँमा पनि त यस्ता समस्या छन्। अब यो एउटा प्रतिनिधि उदाहरण बनेर यसलाई मात्र सेटलमेन्ट गर्ने प्रक्रियामा प्रोटोकल बैठक बस्नु पर्छ या चाहिँ एक ठाउँको समस्या सल्टाउन फेरि 53 ठाउँको लागि फेरि कतिौं वर्ष चाहिँ हाम्रा कति पुस्ताले दुःख पाउने गरी गर्नुपर्छ? यहाँलाई के लाग्छ? अब होइन, मेरो विचारमा चाहिँ के छ भने यो डिस्प्युट्सहरूलाई सेटल गर्नै पर्छ। डिस्प्युटलाई यो समस्यालाई जिउँका त्यौँ राख्दाखेरि त्यसले भविष्यमा जटिलताहरू ल्याउने हुन्छ। त्यस कारण के छ भने डिस्प्युटलाई सेटल गर्दै जानु पर्यो। अब अहिले चाहिँ दुईटा चाहिँ आउटस्ट्यान्डिङ डिस्प्युट्सहरू देखिन्छ। एउटा कालापानीको त यो भइ नै हाल्यो, अर्को चाहिँ सुस्ताको इस्यु पनि के छ भने यो दुईटा चाहिँ मेजर। अब अरू धेरै ठाउँमा पिलरहरूको कुरा छ, कहीँ यता मिचिएको कहीँ उता मिचिएको, अब यस्ता धेरै ठाउँहरूमा छन्। एउटा के हो भने जस्तो 1816 को जुन ट्रिटी हो त्यसको फेरि केही दिनमै के छ भने पूरक सन्धि पनि भएको छ। त्यसपछि के भएको छ भने ब्रिटिस इन्डियाले नै नेपालको 1857 मा छापेको छ, जसमा चाहिँ क्लियरली यो लिम्पुवाधुरालाई चाहिँ के छ भने नेपालकै भूभागमा पारेर नक्साहरू प्रकाशित भएको छ। अब अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने बाई कन्डक्ट या डक्ट्रिन अफ स्टेपल भन्छ, त्यो कुरा त ब्रिटिस इन्डियाले मानिसकेको छ। र त्यो बेला चाहिँ तपाईँले जस्तो अल्मोडा गजेटहरूमा जुन छापिएको कुराहरू छ, त्यसपछि त्यो बेलाका चाहिँ के छ भने जुन ब्रिटिस इन्डिया र उनीहरूको उसको बिचमा त्यहाँको जुन गभर्मेन्टको बिचमा जुन पत्राचारहरू भएको छ, त्यसमा चाहिँ धेरै यस्ता दस्तावेजहरू छन् जसमा चाहिँ के हो भने यो लिम्पियाधुरादेखि इस्टको भाग काली रिभरलाई मानियो, त्यही काली रिभर नै अहिलेको महाकाली रिभर हो। र त्यसको चाहिँ के छ भने ओरिजिन चाहिँ कहाँ हो भन्दाखेरि इन्टरनेसनल लले त्यसलाई पनि सपोर्ट गर्छ। किनभने जस्तो अहिले भारतको एउटा विवाद के सिर्जना गर्न खोजिएको छ भने कि यो त काली नदीको रिभर चाहिँ अर्को ठाउँमा देखाउन खोजिएको छ, त्यो होइन, त्यो लिम्पुवाधुरा नै हो। र अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने यदि रिभरलाई नेचुरल बााउन्ड्रीलाई मानिएको छ भने त्यसको चाहिँ मेन बहाव कहाँ छ, त्यसको मेजर चाहिँ के छ भने जुन जहाँबाट ओरिजिनेट भएको हो या त्यहाँको जुन मेन यो फ्लो अफ रिभर जुन हो त्यसलाई मान्नुपर्ने हुन्छ। बिचमा कहिलेकाहीँ नदीले रिभर कोर्स चेन्ज गर्छ, त्यसको मेजर ऊ के हो त्यसलाई भन्दाखेरि लिम्पुवाधुरा नै त्यो स्थापित भएको छ। त्यसमा एउटा कुरा के छ भने त्यो बेला अब 1860 मा पनि के भएको छ भने किनभने भारत र ब्रिटिस इन्डिया र नेपालको बिचमा जस्तो 4वटा जिल्ला नेपालले फेरि फिर्ता पाएको छ, त्यो 1860 मा पनि त्यो एउटा अर्को ट्रिटी भएको छ। र त्यसले पनि के छ भने लिम्पुवाधुरालाई फेरि चाहिँ रेकगनाइज गरेको छ, त्यो बेला त्यो बोर्डरलाई त्यही बोर्डरलाई मानिएको छ। र त्यसपछिका पनि के छ भने धेरै पत्राचारहरू भएका छन्। नेपाल जस्तो त्यहाँ चाहिँ तिरोको नेपालको एडमिनिस्ट्रेसनको त्यहाँ कन्ट्रोल देखिन्छ, नेपालमा नै उनीहरूले मालपोतहरू तिरोहरू तिरेको देखिन्छ। 15 सालको मतदाता सूची छ, नेपालले जनगणनाहरू गराएको छ। र त्यसपछि त्यस्ता तमाम दस्तावेजहरू छन् जसमा चाहिँ एउटा कुरा यो पनि छ, एउटा चाहिँ त्यहाँको उसले त्यहाँको नागरिकहरूले हामी मालपोत कहाँ तिर्ने भन्दाखेरि अल्मोडाको मजिस्ट्रेटले के भनेको छ भने आफ्नो चाहिँ तिर्नुपर्ने ट्याक्सहरू चाहिँ नेपाल गभर्मेन्टलाई तिर भनेको। जस्तो कानुनी हिसाबले र प्रक्रियाको हिसाबले एउटा दृष्टान्त यो नजिर पनि हुन सक्ला, यो हामीलाई काम पनि लाग्ला। झन्डै 46 वर्ष लगाएर भारतले बङ्गलादेशसँगको सिमाना त सेटल गरेछ नि त, होइन? यो कुन आधारलाई टेकेर गर्यो?
होइन त्यसमा के भएको छ भने अब यो उनीहरूको धेरै लामो धेरै बिटर प्रोसेसबाट गुज्रियो, धेरै लामो चाहिँ के छ भने उनीहरूको नेगोसिएसनको प्रोसेसमा गयो। त्यसमा म अहिले के भन्छु भने नेपालले वार्ताको बाटोलाई हामीले छोड्नु हुँदैन, परिपक्व डिप्लोमेसी हामीले आफ्नो अडान कहीँ कतै छोड्नु हुँदैन र तर अनावश्यक उत्तेजना पनि आउनु हुँदैन, किनभने हामी के हुन् भने हामी एउटा स्मल नेसन हो र स्मल नेसनको सबैभन्दा ठुलो शक्ति भनेको एउटा मोरल शक्ति नै हो, सबभन्दा ठुलो शक्ति भनेको नैतिक शक्ति हो, सत्यको शक्ति हो र कानुनको शक्ति हो। त्यस कारण के छ भने हामीसँग यथेष्ट प्रमाणहरू छन्, हामीले आफ्नो केसलाई चाहिँ के छ भने बलियो ढङ्गले उत्तेजित नभइकन अन्तर्राष्ट्रिय जनमतका समक्ष प्रस्तुत गर्न सक्नुपर्छ। युएनका विभिन्न कमिटीहरू छन्, युएनमा राख्न सक्नुपर्छ, युएनका अगाडि प्रस्तुत गर्दाखेरि इफेक्टिभली विथ एभिडेन्स नेपालले अहिले के छ भने अहिले तत्कालसम्म त के भन्छ इमिडिएट नेपालले एउटा हाई लेभल टास्क फोर्स तयार गर्नुपर्छ। त्यसमा चाहिँ के छ भने डिफ्रेन्ट डिसिप्लिनका, त्यसमा चाहिँ जियोग्राफरहरू, हिस्टोरियन्सहरू, डिप्लोम्याट्सहरू, त्यसमा चाहिँ लयर्सहरू, इन्टरनेसनल लका एक्सपर्टहरू, यो सबैको एउटा हाई लेभल टास्क हो। त्यसमा चाहिँ यो फेरि पार्टीको कार्यकर्ताहरू फेरि भर्ती गर्न हुँदैन, त्यसमा एउटा चाहिँ के छ भने एउटा चाहिँ पब्लिक एउटा स्ट्यान्डिङ भएको एउटा चाहिँ इमेज भएको व्यक्तिहरू जसले बोल्दाखेरि एउटा इम्प्याक्ट पर्छ। त्यस्तो एउटा हाई लेभल जस्तै चाहिँ के छ भने यो सबै प्रमाणहरू चाहिँ एउटा चाहिँ कन्सोलिडेट गरोस्, डकुमेन्टेड गरोस्, त्यो प्रमाणहरू बिटाओस्। भारतले यही मुद्दालाई चाहिँ सेटल गर्ने एउटा मोरल हिसाबले नै एउटा डिप्लोमेटिक हिसाबले एउटा राम्रो मित्रवत हिसाबले चाहिँ सल्टाउनु पर्छ भनेर त्यहाँ पनि एउटा प्रबुद्ध समूह छ इपिजी भन्ने, र इपिजीले भारत सरकारलाई एउटा प्रतिवेदन पनि बुझाएको छ, समाचारहरू सम्प्रेषण भए। कुरा कस्तो हो भने त्यसमा यो चाहिँ नेपालको पनि एक्सपर्टहरू दुइटैको, जस्तो नेपालबाट हाम्रो यो हाम्रो निलाम्बरजी पनि हुनुहुन्थ्यो, भारतबाट चाहिँ जस्तो जयन्त प्रसाद थिए, कोसियारी थिए, नेपालबाट चाहिँ अब निलाम्बरजी आफै पनि हुनुहुन्थ्यो, सूर्यप्रसाद उपाध्यायजी हुनुहुन्थ्यो। अब त्यो चाहिँ के छ भने यो दुइटैले उहाँले चाहिँ के छ भने लामो एउटा डिस्कसन गरेर अध्ययन गरेर एउटा चाहिँ इन्डो नेपाल एउटा रिलेसनलाई कसरी एउटा स्टेबल ढङ्गले पिसफुल ढङ्गले एउटा चाहिँ म्युचुअली बेनिफिसियल ढङ्गले कसरी अगाडि बढाउने बोर्डरको इस्युदेखि लिएर धेरै कुराहरू छन्। यद्यपि त्यसको रिपोर्ट चाहिँ सार्वजनिक गरिएन र भारतले त्यसलाई बुझ्न पनि मानेन, तर वास्तवमा के छैन अब यस्तो कुराहरूमा अब यहाँले प्रसङ्ग उठाउनु भएको भएर हामीले जोडेको होइन हो। त्यसमा एउटा कुरा म के पनि भन्छु भने जस्तो भारतमा नेपालको के लेभरेज, जस्तो अन्तर्राष्ट्रिय समुदायमा पुग्ने कुरा छँदैछ, इन्टरनेसनल मिडियामा जाने कुरा छँदैछ, तर भारतको एउटा हामीले एउटा के बुझ्नु जरुरी छ भने जस्तो हिजो ब्लकेड हुँदाखेरि पनि धेरै भारतीय एकाडेमियाले, थिङ्क ट्याङ्कले, त्यहाँको इन्टेलेक्चुअल्सहरूले, त्यहाँको पार्लिमेन्टेरियन्सहरूले नेपालको पक्षमा स्ट्रङली वकालत गरे हो। त्यस्ता चाहिँ के छ भने फिगरहरू को छन्, त्यस्ता चाहिँ इन्स्टिट्युसन्स चाहिँ तिनीहरूमा चाहिँ के छ भने एउटा हार्ट एन्ड माइन्ड चाहिँ विन गर्न सक्नु पर्यो। एउटा कुरा हामी के बिर्सनु हुँदैन भने नेपाल र भारतको बिचमा यो एउटा गभर्मेन्ट टु गभर्मेन्ट मात्रै रिलेसन होइन, यो चाहिँ के छ भने जे पनि एउटा पिपल टु पिपल रिलेसन पनि छ, मल्टी ट्र्याक रिलेसन पनि छ, रिलिजियस उहरू पनि छ, कल्चरल ऊ छ, सिभिलाइजेसनल कुराहरू छ। त्यस कारण के छ भने जुन क्यापिटल हामीसँग छ त्यसलाई पनि हामीले एउटा प्रयोग गर्न सक्नु पर्दछ स्किलफुली, एकदम मेच्योर तरिकाले, र जसले गर्दाखेरि के छ भने भारतमै एउटा चाहिँ दबाब परोस्। एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने जस्तो एउटा भियतनाम र अमेरिकाको वारमा निक्सनको एउटा स्टेटमेन्ट छ, मैले के भन्थेँ भने यो भियतनामसँगको वार चाहिँ हामीले जितिसकेको हो, हाम्रो मिलिट्री क्यापेबिलिटीको सुप्रिमेसीको तुलनामा भियतनाम केही पनि होइन, तर यो वार मैले चाहिँ के छ भने न्युयोर्क टाइममा मैले लुज गरेँ, यो यहाँको टाइम्स म्यागजिनमा लुज गरेँ, यहाँको चाहिँ हेराल्ड ट्रिब्युनमा लुज गरेँ। त्यो भने के छ भने अमेरिकन पब्लिक ओपिनियन नै त्यसको चाहिँ खिलाफमा भयो। उहाँ हुनुहुन्थ्यो भोइस अफ रेडियोसँग कुराकानी गर्दै वरिष्ठ अधिवक्ता एवं संविधानविद दिनेश त्रिपाठी। श्रोता, कार्यक्रम भोइस अफ रेडियो देशैभर सञ्चालित एफएम रेडियोहरूबीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति हो। यो कार्यक्रम एफएम रेडियोहरूको एउटै आवाजका रूपमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर तयार पारिएको विशेष प्रस्तुति पनि हो। हौस् त, आजको कार्यक्रम यति नै। भोलि हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम निर्माणमा साथ दिनुहुने साथीहरू पुरुषोत्तम बस्नेत, कृष्ण तिमल सिन्हा, प्रतीक नेउपाने, आरसी रेग्मी र सुरेन्द्र भण्डारी सँगै म विमल थापालाई पनि बिदा दिनुहोस्। तपाईँ स्वस्थ रहनुहोस्,
सचेत रहनुहोस् र सुरक्षित रहनुहोस्। नमस्कार।